नमस्ते सबैजनालाई। नमस्ते। यो यो लकडाउनको बेलामा हामीले एउटा सानो इन्फर्मेसन सेयरिङ इन्टरेक्सनको प्रोग्रामको रूपमा यसलाई सुरु गरेका छौँ। अब मुख्यतया यो प्रेजेन्टेसनमा मैले चारवटा इस्युहरूलाई एड्रेस गर्न खोजिरहेका छु अथवा चारवटा क्वेसनहरू छन्। यो एउटा चाहिँ बायोलोजिकल इन्भेजन भनेको के हो, बायोलोजिकल इन्भेजनसँगै मिल्ने अर्को प्रोसेस अथवा अर्को फेनोमेना पेन्डेमिक अथवा पेन्डेमिक र त्यो के हो, र त्यस पछाडि यो दुईटा फेनोमेना बायोलोजिकल इन्भेजन र पेन्डेमिक बीचको रिलेसनसिप अथवा इन्टरेक्सन, सिमिलरिटिज डिसिमिलरिटिज के छ, त्यसको बारेमा हामी छोटो छलफल गर्छौँ। र लास्टमा अब यसको वे आउट के हो, इन्भेजन पेन्डेमिक यो सबैको फ्युचर अप्सन के हुनसक्छ यसलाई एड्रेस गर्ने भन्ने कुरामा हामी छोटो प्रेजेन्टेसन गर्छौँ। र यसमा पहिला अब बायोलोजिकल इन्भेजनबाट सुरु गरौँ। र अब हरेक अर्गानिजमको आफ्नो नेटिभ रेन्ज हुन्छ अथवा ती सर्टेन ठाउँमा नेचुरली पाइन्छ। जस्तै कतिपय अर्गानिजमहरू अस्ट्रेलियामा पाइन्छ, कतिपय अर्गानिजम एसियामा पाइन्छ, साउथ अमेरिकामा पाइन्छ, र तिनीहरूको आफ्नै निश्चित भौगोलिक क्षेत्र हुन्छ। र त्यो एक क्षेत्रबाट अर्को क्षेत्रमा जानको लागि त्यहाँ थुप्रै प्राकृतिक ब्यारियरहरू, जस्तै समुद्र हुनसक्छ, त्यस्तै गरेर ठुलो हामीसँग डेजर्ट हुनसक्छ अथवा ठुल्ठुला माउन्टेनहरू हुनसक्छ। त्यसले गर्दा अर्गानिजमहरू एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग जान सक्दैनन्। तर मान्छेको जनसङ्ख्या बढ्ने क्रम, त्यस पछाडि ट्रान्सपोर्टेसन सेक्टर एडभान्स र फास्ट हुने जाँदै क्रममा र मान्छेहरूले एक ठाउँबाट अर्को ठाउँमा पुर्याइराखेको छ, एउटा कन्टिनेन्टबाट अर्को कन्टिनेन्टमा पुर्याइराखेको छ। अनि जसले गर्दाखेरिमा एक खालको ग्लोबल्ली अर्गानिजमहरू होमोजेनाइजेसन अथवा मिसम्याच भइराखेको छ। त्यसले गर्दा मान्छेको क्रियाकलाप, प्रत्यक्ष अथवा अप्रत्यक्ष क्रियाकलापबाट एक ठाउँबाट अर्को ठाउँमा अथवा एउटा कन्टिनेन्टबाट अर्को कन्टिनेन्टमा स्पेसिसहरू गइराखेको छ भने त्यसलाई हामीले ओभरअल बायोलोजिकल इन्भेजन भनेर भन्छौँ। अब यसको टक्कै नेपाली शब्द त छैन, तर पनि यसलाई हामीले निचा प्रजाति अथवा बाह्य प्रजातिको फैलावट भनेर भन्न सक्छौँ। र अब यसरी मान्छेहरूले एक ठाउँबाट अर्को ठाउँमा लगेका स्पेसिसहरूमध्ये केही स्पेसिसहरू मानिसको लागि निकै नै काम लाग्ने प्रजातिहरू छन्। जस्तै उदाहरणको लागि नेपालमा हामीले खेती गर्ने आलु, मकै यिनीहरू सबै नै बाह्य प्रजाति हुन्, जुन चाहिँ दक्षिण अमेरिकाका रैथाने हुन्। यिनीहरू निकै हामीलाई महत्त्वपूर्ण वनस्पति प्रजातिहरू हुन्। तर यस्ता बाह्य प्रजातिहरू मध्येका केही थोरै मात्रामा अब यसमा 10% त्यस्ता अर्गानिजमहरू चाहिँ मान्छेले जहाँ त्यसलाई खेती गरेको छ अथवा जहाँ त्यसलाई छोडेको छ त्यहाँबाट बाहिर जान्छ, प्रकृतिमा स्थापित हुन्छ र त्यसले प्रकृति अथवा मान्छेलाई नकारात्मक असर पारिराखेको हुन्छ। यसरी बाह्य प्रजातिहरू मध्ये जसले नकारात्मक असर पारिराखेको हुन्छ त्यो प्रकृति, त्यस पछाडि त्यहाँको वासस्थान र त्यस पछाडि यहाँको नेटिभ बायोडाइभर्सिटीलाई असर गरिरहेको छ भने त्यसलाई चाहिँ हामीले बाह्य प्रजाति भनेर भन्छौँ। अब यसलाई बुझ्नको लागि मैले सानो केही एक्जाम्पल यसो हेरौँ भने जस्तै अब स्पेसिसहरूलाई हामीले नेटिभ र एक्जोटिक अथवा रैथाने र बाह्य भनेर छुट्याउन सक्यो। बाह्य प्रजातिहरू मध्ये केही चाहिँ हामीले जहाँ लगाएको त्यहीँ मात्रै त्यो सीमित भएर बसेको छ। जस्तै पोटाटो हामीले जङ्गलमा कहिल्यै फलेको देखेका छैनौँ। त्यो बाहेक अन्य प्रजातिहरू छन् जुन चाहिँ प्राकृतिक वासस्थानमा स्थापित भएका छन् र स्थापित भएका मध्ये पनि केही प्रजातिहरू चाहिँ वास्तवमै समस्याग्रस्त छन्। जस्तै उदाहरणको लागि लहरे बनमारा हामीले लिन सक्छौँ। फलहरूको रूपमा हेर्दा जस्तै अब यो निकै आकर्षक फुल फुल्ने ल्यान्टाना क्यामेरा अथवा ल्यान्टाना भन्छौँ, जसलाई हामीले किर्ने काँडा अथवा बनफाँडा पनि भनेर भन्छौँ। यो चाहिँ दक्षिण अमेरिका अथवा अमेरिकाको रैथाने प्रजाति हो, जसलाई अलिकति लाइट ग्रिनमा देखाइएको छ। र बाँकी रहेको अरू एसिया, अफ्रिका, अस्ट्रेलिया त्यहाँको लागि चाहिँ यो बाह्य प्रजातिहरू। अब यो प्राकृतिक अवस्थामा यो दक्षिण अमेरिकाबाट अथवा मध्य अमेरिकाबाट एसियामा अथवा अफ्रिकामा यो आउनु सम्भव छैन, किनभने बिचमा ठुलो समुद्र छ। तर विभिन्न माध्यमबाट अथवा मान्छे माध्यमबाट यसलाई चाहिँ यो पानी जहाज हुनसक्छ अथवा एरोप्लेन हुनसक्छ, त्यो मार्फत चाहिँ दक्षिण अमेरिकाबाट यो अफ्रिका, एसिया ठाउँमा ल्याइयो। र जसले गर्दाखेरिमा
त्यसलाई यो क्षेत्रको लागि यो मिचा प्रजाति बाह्य प्रजाति भयो र यो प्रजाति अब अहिले हामी नेपालकै ठाउँहरूमा यसले रैथाने चरण क्षेत्रहरूलाई यसले ड्यामेज गरिराखेको छ, जसले गर्दा यसलाई हामीले मिचा प्रजाति भनेर भन्छौँ। त्यस्तै अब अरू पनि थुप्रै यस्ता एक्जाम्पलहरू छन्, जस्तै उदाहरणको लागि यो लहरे वनमा जुन चितवन राष्ट्रिय निकुञ्जमा यसले समस्या बनाइराखेको छ पनि भनेर भन्छ। यसले हाम्रो चरण क्षेत्रहरूलाई नष्ट गरेर यो केही वर्ष अगाडि नेपालमा एउटा किरा यसले गोलभेडा खेतीलाई नकारात्मक असर पारिराखेको छ। र त्यस्तै गरेर अर्को एउटा एक्जाम्पल ग्लोबल्ली समस्या भएको भनेको यो काइट्रिड फङ्गस भनेर भन्छ। यो पनि एक खालको मिचा प्रजाति हो, यो माइक्रो अर्गानिजम फङ्गस हो। यसले विश्वका थुप्रै ठाउँमा यो एम्फिबियन्सहरूलाई निकै समस्या ल्याइराखेको छ। यसले मुख्यतः रेस्पिरेसन सिस्टम अथवा छालालाई ड्यामेज गर्ने, जसले गर्दाखेरिमा थुप्रै एम्फिबियन्सहरू यसले मरिराखेको छ। यिनीहरू केही एक्जाम्पलहरू भए प्लान्ट्स, एनिमल र त्यसपछि इन्भेजिभ स्पेसिसहरू। अब इन्भेजिभ स्पेसिसहरू अथवा यो मिचा प्रजातिहरू कहाँबाट कसरी आउँछन् भन्ने अब यसमा थुप्रै अनुसन्धान भएका छन्। र मैले एउटा एक्जाम्पलको रूपमा जस्तै चाइनामा हामीले हेर्ने हो भने झन्डै त्यहाँ पाइएका आधा जति अथवा 52% त्यहाँका यो प्रजाति वनस्पति प्रजातिहरू जुन चाहिँ प्रकृतिमा स्थापित भएका छन् तिनीहरू चाहिँ अमेरिकाबाट आउँदै रहेछ, दक्षिण अथवा उत्तर अमेरिकाबाट। अनि त्यस्तै गरी कतिपय युरोप अथवा अफ्रिका अथवा अस्ट्रेलियाबाट आउने गर्छन्। र अब अर्को हामीले हेर्ने हो भने मिचा प्रजातिहरू कहाँ बढी छन् त भन्ने यो निकै नै कम्प्लेक्स प्रश्न हो। तैपनि केही अनुसन्धानहरूले के देखाइरहेको छ भने अब जस्तै यो हेलो, बत्ती कहाँ हो र? बढी देखिरहेको छ। र अब यसले मिचा प्रजाति किन यो चासोको विषय हो त भन्ने अब यसमा मैले केही पोइन्टहरू केही बुलेटहरू राखेको छु। विश्वमा थुप्रै प्रजातिहरू मिचा प्रजातिको कारणले गर्दा लोप भएर गएका छन्। त्यस्तै हामीले इकोसिस्टमबाट पाउने त्यसको इकोसिस्टम सर्भिसहरू त्यसरी घटिराखेको छ। अनि हामी कहाँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट त्यसको आर्थिक इकोनोमिक ड्यामेज आर्थिक क्रियाकलापलाई त्यसले असर गरिराखेको छ। मान्छे अथवा एनिमलहरूको हेल्थमा असर गरेको छ। र त्यस्तै मानव क्रियाकलापको कारणले गर्दा पृथ्वीमा भएका मुख्य 5वटा अथवा पृथ्वीमा परेको 5वटा नकारात्मक असरहरू मध्ये यो मिचा प्रजातिको फैलावट पनि एउटा पर्छ। यो मिचा प्रजातिको फैलावट अथवा बायोलोजिकल इन्भेजनबाट हुने इम्प्याक्ट भविष्यमा चाहिँ बढ्ने सम्भावना देखिरहेको छ क्लाइमेट चेन्जको सिनारियोमा। र मैले एउटा दुईवटा यहाँ केही डेटाहरू मात्रै देखाएँ। कमसेकम यो एउटा रिसर्चले के देखाएको छ भने 54% जति हाम्रो थ्रेटेन्ड र त्यसपछि एक्सटेन्ट हुन लागेका प्रजातिहरूको लागि मिचा प्रजाति एउटा कारक हो। र त्यस्तै गरेर कृषि क्षेत्रमा हामीले हेर्ने हो भने पनि मिचा प्रजातिको असर अत्यन्तै बढी देखिन्छ। र अब हामीले यहाँ यो चित्रमा रातो जहाँ देखाइएको छ त्यो चाहिँ ती क्षेत्रहरूमा मिचा प्रजातिको कारण कृषि क्षेत्र निकै सङ्कटमा छ भनेर मान्छौँ। र दुर्भाग्य हाम्रो नेपालमा पनि त्यो रातो देखिन्छ। र विश्वका अत्यन्त जोखिममा रहेको कृषि क्षेत्र विभिन्न देशको कृषि क्षेत्रको जोखिममा हामीले हेर्ने हो भने नेपाल तेस्रो अत्यन्त जोखिम राष्ट्रमा पर्दो रहेछ नेपालको कृषि क्षेत्र मिचा प्रजातिको फैलावटबाट हुने असरमा। र त्यस्तै अब ग्लोबल इकोनोमीलाई पनि त्यसको मुख्य ठुलो असर परेको छ। यो दशक अगाडिको डेटाले पनि लगभग ग्लोबल इकोनोमीको 5% इकोनोमी चाहिँ मिचा प्रजातिको इम्प्याक्टले असर गरिराखेको छ। 1.4 ट्रिलियन इन 1 इयर त्यो देखिन्छ। त्यस्तै युएसए, चाइना, ब्रिटेन, अस्ट्रेलियामा केही अनुसन्धान गरिएको छ। र त्यसमा चाहिँ बिलियन्स अफ डलर इन्भेजिभ स्पिसिसको कारणले गर्दा समस्या भएको देखिन्छ। अब यो मिचा प्रजातिको अलिकति बारेमा भयो। त्यस पछाडि अब पेन्डेमिक अथवा पेन्जुटिक, अब यो दुईवटा शब्द कहिलेकाहीँ भिन्दा अर्थको लागि प्रयोग गरिँदो रहेछ। र पेन्डेमिक मुख्यतः मानिसको लागि र त्यस पछाडि पेन्जुटिक एनिमलहरूको लागि। र दुवैमा एउटा कमन फिचर चाहिँ के छ भने यिनीहरू खालको
एकदमै छिटो स्प्रेड हुने डिजिज, एउटा इन्फेक्सियस डिजिज भयो र सडन ठाउँमा यो ओरिजिन हुन्छ र त्यस पछाडि अत्यन्त छिटो गतिमा मान्छेको अथवा एनिमलको पपुलेसनमा त्यो फैलिन्छ र अब त्यसलाई हामीले पेन्डेमिक अथवा पेन्डेमिक कुन बेला भन्छौँ भने जब त्यसको असर बढी कन्टिनेन्टमा फैलिन्छ अथवा एक कन्टिनेन्टमा उत्पत्ति भएर त्यो अर्को कन्टिनेन्टमा फैलिसके पछाडि त्यसलाई हामीले पेन्डेमिक अथवा पेन्डेमिक भनेर भन्छौँ। र यसमा हामीले अब अहिलेको कन्टेक्स्टमा हामीले थुप्रै पेन्डेमिक डिजिजको बारेमा सुनिराखेका छौँ, मिडियाले पनि लेखिराखेको छ, ब्ल्याक डेथ, स्पेनिस फ्लू, एचआइभी, स्विन फ्लू र कोभिड अहिलेको सबभन्दा अहिलेको रिसेन्ट भयो। र अब यसमा मैले त्यति धेरै डिटेलमा गइरहेको छैन, तर पेन्डेमिक यो ह्युमनमा मात्रै नभइकन यो खालको डिजिजहरू अथवा यो खालको नेचरको डिजिजहरू एनिमल अथवा प्लान्टमा पनि हुन सक्छन्। जस्तै उदाहरणको लागि अघि नै मैले देखाएको जस्तै फ्रग र विश्वमा एम्फिबियन डिक्लाइनको लागि एउटा महत्त्वपूर्ण फ्याक्टर अथवा महत्त्वपूर्ण कज भनेको यो काइट्रिड फङ्गस हो र जसले गर्दाखेरि कयौँ प्रजातिहरूको पपुलेसन घट्ने र त्यस पछाडि त्यस कतिपय एक्सटिङ्सन भएका उदाहरणहरू छन्। र यो खास एसियाको ओरिजिन अथवा कोरियन पेनिन्सुलाको नेटिभ र यो विश्वको अरू भागमा पनि फैलिएको छ र मुख्यतया फ्रगको ट्रेड हुँदाखेरिमा अथवा एम्फिबियनको ट्रेड हुँदा अरू क्षेत्रमा यो गएको रहेछ। र अब यससँग भएका थुप्रै अनुसन्धानहरूले देखाएको छ कि एम्फिबियन डिक्लाइनको लागि यो एउटा महत्त्वपूर्ण फ्याक्टर हो। र त्यस्तै गरेर प्लान्ट्समा पनि त्यो देखिएको छ, जस्तै किवी फ्रुट, अब किवी फ्रुटमा यो क्याङ्कर पेन्डेमिक र यो यसको लागि स्युडोमोनास सिरिन्जी भन्ने ब्याक्टेरिया रेस्पोन्सिबल छ र यसको पनि नेटिभ रेन्ज चाइना हो र चाइनाबाट चाहिँ अन्यत्र फैलिएको देखिन्छ यो। र किवीमा बेसिकली यसमा किवीमा ब्लिडिङ हुने र जसले गर्दा यसको चाहिँ थुप्रै इन्डिभिजुअल चाहिँ मर्ने देखिन्छ। अब यसको ओरिजिन, पेन्डेमिकको ओरिजिन कसरी हुन्छ त, अथवा पेन्डेमिक अथवा कुनै पनि एक खालका इमर्जिङ डिजिजहरूको ओरिजिन कसरी हुन्छ भन्दा यसमा मुख्यतया दुईवटा पक्ष रहेछ। एउटा चाहिँ इन्भाइरोमेन्टल ओरिजिन, अर्को चाहिँ एनिमलबाट हुने ओरिजिन अथवा जेनेटिक ओरिजिन। अब इन्भाइरोमेन्टल ओरिजिनमा मुख्यतया वातावरणमा थुप्रै माइक्रो अर्गानिजमहरू, त्यो प्याथोजेनिक अथवा नन प्याथोजेनिक दुवै हुन सक्छ, रोग लाग्ने नलाग्ने। र कहिलेकाहीँ डिफ्रेन्ट इन्भाइरोमेन्टल कन्डिसनमा यो प्याथोजेनिक, नन प्याथोजेनिक अथवा नन भाइरुलेन्ट अथवा रोग नलाग्ने खालका माइक्रो अर्गानिजमहरू इन्भाइरोमेन्टल चेन्ज हुँदै गर्दाखेरिमा त्यसमा जेनेटिकल्ली चेन्ज आउने र त्यस पछाडि सेलेक्सनको प्रोसेसबाट प्याथोजेनिकमा कन्भर्ट हुने र प्याथोजेनिक भएपछि यदि त्यो मान्छेमा जम्प गर्यो अथवा मान्छेमा आयो भने त्यसले चाहिँ इन्फेक्सियस डिजिज चाहिँ फैलाउने सम्भावना एउटा त्यो हुँदो रहेछ। र अब अर्को भनेको अहिले धेरै कमनली रिपोर्टेड भएको भनेको एनिमल ओरिजिन हो, जसलाई हामीले जुनोसिस अथवा जेनेटिक पनि भनेर भन्छौँ। र अब मानवको हाम्रो केही इतिहासलाई हामीले हेर्ने हो भने थुप्रै त्यस्ता प्रजातिहरू, थुप्रै यस्ता पेन्डेमिक डिजिजहरू एनिमलबाट मान्छेमा जम्प गरेको देखिन्छ। प्लेग, स्पेनिस फ्लू, एचआइभी अथवा सार्स अथवा मर्स अथवा कोभिड। अब यसमा कोभिडको केसमा ब्याट अथवा पेङ्गोलिन के हो भन्ने अलिकति डिबेट छ, तर ब्याट अथवा पेङ्गोलिन हो भन्ने कुरामा धेरै साइन्टिस्टहरू एग्री गरिराखेको छ। त्यस्तै गरेर अब हामीले यी पेन्डेमिक डिजिजहरू चाहिँ एकपटक मात्रै होइन, पटक पटक मान्छेमा ट्रान्समिट भएको रिसर्चले देखाएको छ। र उदाहरणको लागि एभियन इन्फ्लुएन्जा कमसेकम 10 पटक एप्स अथवा बर्डहरूबाट मान्छेमा जम्प गरेको रिसर्चले देखाएको छ। र अब यो मान्छेमा एकपटक जम्प गरिसके पछाडि अथवा मान्छेमा ट्रान्समिट भइसके पछाडि पनि यी माइक्रो अर्गानिजमहरू एकदमै सिम्पल स्ट्रक्चर हुने र त्यसको जेनेटिक मेटेरियल सजिलैसँग परिवर्तन हुन सक्ने भएको कारणले गर्दा पटक पटक मान्छेमा आइसके पछाडि त्यसको जेनेटिक चेन्ज हुने र नयाँ भेराइटी अथवा नयाँ स्ट्रेन अथवा बढी भाइरुलेन्ट, मोर ड्यामेजिङ भेराइटीहरू चाहिँ निस्किने देखिन्छ। र अब यसमा केही एक्जाम्पलहरू हेर्दाखेरिमा जस्तै अब हेन्ड्रा भाइरस, निपा भाइरस भन्ने यिनीहरू पनि ब्याटबाट ओरिजिन भएको देखिन्छ। जस्तै हेन्ड्रा भाइरस पहिला अस्ट्रेलियामा ओरिजिन भएको अस्ट्रेलियामा रिपोर्ट गरिएको थियो, घोडा हुँदै मान्छेमा जम्प गर्यो। र अर्को केस निपा भाइरस जुन मलेसियामा रिपोर्ट गरिएको थियो, र यो चाहिँ ब्याटबाट पिग अनि डग हुँदै अल्टिमेटली मान्छेमा ट्रान्समिट भएको थियो। तर अब यिनीहरू डिजिजहरू चाहिँ मान्छेबाट, एउटा मान्छेबाट अर्को मान्छेमा त्यति फास्ट स्प्रेड नहुने भएको कारणले गर्दा यिनीहरू चाहिँ पेन्डेमिक स्टेजमा गएनन्। तर अब अहिलेको कोभिडको केसमा चाहिँ के भयो, मान्छेबाट मान्छेमा एकदमै छिटो ट्रान्समिट हुने भएको कारणले गर्दा यो चाहिँ पेन्डेमिकको स्टेजमा गयो। र अब अरू रिसर्चहरूले के देखाइरहेको छ भने धेरै जसो डिजिजहरू, यस्ता इमर्जिङ डिजिजहरू
इमर्जिङ इन्फेक्सियस डिजिज अथवा EID भनेर भन्छौँ त्यसमा छोटकरीमा। र अब पेन्डेमिक चाहिँ EID थुप्रै EID मध्येको एउटा पार्ट हो अथवा केही EIDहरू पेन्डेमिक हुन्छन् र त्यसमा कमसेकम 60% EID अथवा इमर्जिङ इन्फेक्सियस डिजिजहरू एनिमल ओरिजिन भएको अथवा जेनेटिक र अनि जेनेटिक मध्ये पनि झन्डै 72% तिनीहरू चाहिँ वाइल्ड लाइफबाट ओरिजिन भएको अनुसन्धानले देखाएको छ। तर अब अर्को अनुसन्धान अनुसार झन्डै 60% यो इमर्जिङ डिजिजहरू चाहिँ कि त त्यो जेनेटिक हुन्छन् अथवा एनिमलबाट भेक्टर बर्न अथवा एनिमलले एक ठाउँबाट अर्कोमा ट्रान्समिट गर्ने खालका हुन्छन् भन्ने अनुसन्धानले देखाएको छ। यो कुराहरू चाहिँ पेन्डेमिकको बारेमा भयो। र अब अर्को एउटा अनुसन्धानले के पनि देखाएको छ भने पेन्डेमिकको ओरिजिन अथवा इन्फेक्सियस डिजिजहरूको ओरिजिन अथवा रिस्कलाई हेर्ने हो भने विश्वको सबै भागमा यतिकै रिस्क फ्याक्टर छैन र अब अनफर्चुनेटली एसियाका थुप्रै भाग अथवा चीन र इन्डियाको थुप्रै भागहरूमा नयाँ इन्फेक्सियस डिजिज ओरिजिन हुने सम्भावना चाहिँ बढी छ, रिस्क फ्याक्टर बढी छ। हामीले नेपाललाई हेर्ने हो भने पनि नेपालको नजिक चाहिँ बढी डार्क रेड कलरको छ। यसको अर्थ हामी अलरेडी पेन्डेमिक अथवा इन्फेक्सियस डिजिजको ओरिजिनको एउटा रिस्क जोनमा छौँ भन्ने यसले देखाउँछ। त्यस पछाडि अब यो दुईटा प्रोसेसहरू बायोलोजिकल इन्भेजन अथवा इन्भेजिभ स्पेसिस र त्यस पछाडि पेन्डेमिक यिनीहरू बिच के छ त सिमिलारिटी अथवा डिफरेन्सेसहरू। एउटा कमन पोइन्ट चाहिँ के हो भने यो दुवै प्रोसेस नै ह्युमन एसोसिएटेड बायोलोजिकल फेनोमेना हो। मान्छे त्यसमा संलग्न छ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट। अनि त्यसको ओरिजिन अनि स्प्रेड र म्यानेजमेन्ट त्यसमा केही सिमिलारिटिजहरू छ। अब यसमा ब्रिफली म केही कम्पेरिटिभ चार्टहरू देखाउँछु। जस्तै उदाहरणको लागि इन्भेजिभ अथवा इन्भेजिभ स्पेसिस हुनको लागि अर्गानिजमले बायोजियोग्राफिक ब्यारियरलाई क्रस गर्नुपर्ने हुन्छ र त्यो क्रस गराउने काम मान्छेले गराएको हुन्छ। समुद्र थियो तर समुद्रबाट स्पेसिस आउन सक्दैन थियो, तर जहाजबाट अथवा एरोप्लेनबाट अर्गानिजम एक ठाउँबाट अर्को ठाउँमा मान्छेले लगिराखेको हुन्छ। त्यस्तै गरेर अब पेन्डेमिकमा माइक्रो अर्गानिजमहरू भाइरस अथवा ब्याक्टेरिया फङ्गस यिनीहरूको केसमा पनि कि वाइल्ड लाइफ अथवा एउटा एनिमलबाट मान्छेमा सर्नको लागि त्यसमा इभोल्युसनरी ब्यारियर हुन्छ, त्यसपछि जेनेटिक ब्यारियर हुन्छ, कम्प्याटिबिलिटी त्यो ब्रेक भयो भने मात्रै मान्छेमा त्यसले प्रवेश गर्छ। त्यसको लागि जस्तै मान्छे वाइल्ड लाइफको कन्ट्याक्टमा बढी गयो अथवा एनिमलको कन्ट्याक्टमा बढी गयो भने त्यो प्रोबेबिलिटी बढ्ने भयो, अथवा वाइल्ड लाइफ हेबिटेटमा मान्छेको इन्क्रोचमेन्ट बढ्दै जाँदाखेरिमा त्यो प्रोबेबिलिटी चाहिँ बढ्ने भयो। अनि त्यस्तै अब फ्रिक्वेन्सी बायोलोजिकल इन्भेजन र पेन्डेमिकको फ्रिक्वेन्सी ओभर द टाइम दुवै केसमा बढिराखेको छ। अनि अब ग्लोबल्ली यो बढ्नको लागि कसले हेल्प गरिराखेको छ भन्दा एउटा कमन पोइन्टहरू छ। ग्लोबल इन्भाइरोमेन्टल चेन्जेस जसमा डिफोरेस्टेसनदेखि लिएर बायोडाइभर्सिटी लसका कुराहरू यी सबै कुराहरू आउँछन्। यिनीहरू एउटा कमन फ्याक्टर हो। र त्यस्तै गरेर ग्लोबल राइज इन ट्रेड पर्टिकुलरली बायोलोजिकल इन्भेजन इन्भेजिभ प्लान्ट्स एनिमल स्पेसिसको लागि चाहिँ ग्लोबल ट्रेड चाहिँ एउटा मेन एउटा डिस्पर्सल पाथवे अथवा त्यो माध्यम चाहिँ स्पेसिसहरू एक ठाउँबाट अर्को ठाउँमा गइराखेको छ, यसमा इन्टेन्सनली अथवा अनइन्टेन्सनली। र त्यस्तै गरेर एनिमलको केसमा हेर्ने हो भने पनि एनिमलको लाइभ एनिमलको ट्रेड भइरहेको छ, इलिगल ट्रेड भइरहेको छ। जब एनिमलको ट्रेड हुन्छ, लाइभ एनिमलको ट्रेड हुन्छ भने त्योसँगै इन्फेक्सियस अर्गन अर्को ठाउँमा ट्रान्समिट हुने र एउटा कन्टेक्स्टमा इन्फेक्सियस नभएको अर्को कन्टेक्स्टमा अर्को जियोग्राफिक रिजनमै गएर इन्फेक्सियस हुन सक्छ अथवा मान्छेमा त्यो ट्रान्समिट हुन सक्छ। त्यस्तै गरेर अब यो दुईटा प्रोसेस बिच एउटा इन्टरेक्सन पनि छ। र उदाहरणको लागि हामीले हेर्दाखेरिमा पेन्डेमिक डिजिजको कारणले गर्दा बायोलोजिकल कन्ट्रोल यो इन्भेजिभ स्पेसिसको कन्ट्रोल इफोर्टलाई असर गरिराखेको छ। अहिले ग्लोबली त्यो समस्या भइरहेको छ। र त्यस्तै गरेर इन्भेजिभ एनिमलहरूले गर्दाखेरिमा यो जेनेटिक डिजिजहरूको फ्रिक्वेन्सी बढ्न सक्ने सम्भावना हुन्छ। किनभने कतिपय ठाउँहरूको लागि ती एनिमल एकदमै नयाँ हुन्छन् र त्यहाँ त्यो डिफ्रेन्ट इन्भाइरोमेन्ट कन्डिसनमा गइसके पछाडि ती माइक्रो अर्गानिजमहरू चाहिँ प्याथोजेनिक हुन सक्छन् अथवा मान्छेमा जम्प गर्न सक्ने सम्भावना हुन्छ। र त्यस्तै गरेर अब यसको स्टेजेस अथवा पेन्डेमिकको केसमा मान्छेबाट एनिमलबाट मान्छेमा सर्दै पेन्डेमिक हुने स्टेजसम्म जाने र त्यस पछाडि बायोलोजिकल इन्भेजनको केसमा इन्ट्रोड्युस रेन्जमा आएर इन्भेजिभ हुने स्टेजहरूलाई यसमा कमन पोइन्टहरू छ। जस्तै इन्भेजनतर्फ हामीले ट्रान्सपोर्ट, इन्ट्रोडक्सन, इस्टाब्लिसमेन्ट र स्प्रेड भनेर भन्छौँ। त्यस्तै पेन्डेमिक अथवा जेनोसिसमा कन्ट्र्याक्ट हुनु पऱ्यो पहिला, त्यसपछि स्पिल ओभर, लोकल पर्सिस्टेन्स र त्यस पछाडि पेन्डेमिक स्प्रेड। अब यसलाई ग्राफिकली हामीले देखाउँदाखेरिमा जस्तै बायोलोजिकल इन्भेजनमा यो फर्स्टमा एमा हामीले हेर्ने हो भने
पहिला त्यो ट्रान्सलोकेट हुनु पर्यो अथवा त्यसको लागि जहाज अथवा पानी जहाज अथवा एरोप्लेनबाट एक ठाउँबाट अर्को ठाउँमा जान्छ र त्यहाँ गएका सबै प्रजातिहरू त्यहाँ इस्टाब्लिस नहुन पनि सक्छन्। कतिपय प्रजातिहरू जहाँ रोपेको त्यहीँ मात्रै हुन्छ अथवा त्यो हुर्कने अवसर नै पाउँदैन। जस्तै उदाहरणको लागि हामीले आलु अथवा मकैहरू जहाँ चाहिँ हामीले जहाँ रोपेको छ त्यहीँ मात्रै छ, प्रकृतिमा फैलिएको छैन। त्यसपछि दोस्रो स्टेपमा त्यो प्राकृतिक अवस्थामा फैलिने हुन्छ र प्राकृतिक अवस्थामा यदि छिट्टो फैलियो र त्यस पछाडि त्यहाँको प्रजातिलाई अत्यन्त असर गर्यो, नकारात्मक असर गर्यो भने त्यो अवस्थामा चाहिँ यो इन्भेजन हुन्छ। त्यस्तै गरेर जिनोसिसमा हामीले हेर्ने हो भने पनि पहिला त त्यो कन्ट्याक्टमा आउनु पर्यो अथवा वाइल्ड लाइफ ह्युमन कन्ट्याक्टमा आउनु पर्यो र कन्ट्याक्टमा आइसके पछाडि दोस्रो स्टेप भनेको वाइल्ड लाइफमा भएका प्याथोजेनहरू अथवा भाइरसहरू तिनीहरू मान्छेमा सर्नु पर्यो। त्यसलाई हामीले स्पिल ओभर भनिरहेको छौँ। र मान्छेमा सरिसके पछाडि एउटा मान्छेबाट अरू मान्छेमा सरेन भने त्यो पनि समस्या भएन। तर यदि एउटा मान्छेबाट अर्को मान्छेमा त्यो सर्न थाल्यो भने त्यो लोकल पर्सिस्टेन्समा गयो अथवा लोकल्ली ह्युमन पपुलेसनमा त्यो चाहिँ फैलिन थाल्यो र अन्त्यमा यो फैलाउने क्रम एकदमै छिटो भयो र त्यस पछाडि मान्छेहरूको मोबिलिटी अनि ट्रान्सपोर्टेसन मान्छेहरू एउटा कन्टिनेन्टबाट अर्को कन्टिनेन्टमा जाने अवस्था हुँदाको अवस्थामा अनि पेन्डेमिक रूपमा लिन्छ। यहाँ तल लास्टको फिगरमा जुन एउटा पिगलाई सिम्बोलिक देखाएको छ त्यसलाई तपाईँ मान्छे मान्न सकिन्छ र एउटा मान्छेबाट अर्को मान्छेमा र छिटो सर्न थाल्यो भने त्यसले चाहिँ पेन्डेमिकको रूप लिन्छ। र अब यो पेन्डेमिक अथवा यो डिजिज अथवा बायोलोजिकल इन्भेजिभहरू एक ठाउँबाट अर्को ठाउँमा जानको लागि मुख्य यो पाथवे भनेको चाहिँ अहिलेको हाम्रो मोडर्न ट्रान्सपोर्ट सेक्टर हो, मोडर्न ट्रान्सपोर्ट सिस्टम नै हो। जस्तै मैले एउटा उदाहरणको लागि यहाँ एउटा काइट्रिड फङ्गस जुन एम्फिबियन्सको लागि एउटा घातक छ र यसलाई हामीले हेर्ने हो भने यसको मुभमेन्ट चाहिँ मुख्यतः यो एम्फिबियनको ट्रेड लाइभ एम्फिबियनहरू अथवा डेड एम्फिबियनहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ एउटा रिसर्चको लागि अथवा त्यसको फुड पर्पजको लागि एक ठाउँबाट अर्को ठाउँमा लगिन्छ, जसले गर्दाखेरिमा यो ट्रान्सपोर्टेसन सेक्टरसँगै यो अर्गानिजम चाहिँ ग्लोबल्ली एक ठाउँबाट अर्को ठाउँमा गएको देखिन्छ। त्यस्तै उदाहरणको लागि अर्को हामीले हेर्ने हो भने अब अहिलेको हामीले कोभिडलाई पनि मान्न सक्छौँ। अब यो कोभिडको ओरिजिन चाइनामा भयो, तर हामी लगभग 4 महिना यता आउँदाखेरिमा विश्वको सबै भागहरूमा पुगिसकेको छ। कतिपय ठाउँमा रिपोर्टेड नभएको होला तर सबै ठाउँमा पुगेको छ र यो यस्तो छिटो फास्ट ट्रान्समिसन चाहिँ बेसिकल्ली यो हाम्रो सिस्टमको कारणले गर्दा यो सम्भव भएको छ। त्यस्तै अब म्यानेजमेन्टको स्टेजेसलाई हामीले हेर्ने हो भने पनि इन्भेजिभ स्पेसिसको म्यानेजमेन्ट र त्यस पछाडि पेन्डेमिक अथवा जेनेटिक डिजिजहरूको म्यानेजमेन्टमा केही सिमिलरिटिजहरू छ। जस्तै अब ट्रान्सपोर्टको लागि हामीले ट्रान्सपोर्ट कन्ट्रोल गर्ने अथवा फाइटोसेनिटरी मेजर क्वारेन्टाइन स्क्रिनिङ त्यो गर्ने गर्छौँ इन्भेजिभ स्पेसिसको लागि भने। अब पेन्डेमिक अथवा जेनेटिकको लागि हामीले इलिगल ट्रेडलाई कन्ट्रोल गर्ने अथवा हामीले यो लाइभ एनिमलको ट्रेड रेगुलेसन गर्ने अनि अवेरनेस बढाउने हो भने हामीले त्यो पेन्डेमिक अथवा जेनेटिक डिजिजको फ्रिक्वेन्सीलाई घटाउन सक्छौँ। त्यस्तै गरेर इन्ट्रोडक्सन इफोर्टलाई हामीले कम गर्नको लागि इन्ट्रोडक्सन गर्नुभन्दा अथवा स्पेसिस आइसके पछाडि त्यसको चाहिँ इन्भेजिभनेस हुन सक्छ कि सक्दैन त्यसको चाहिँ स्क्रिनिङ गर्ने, मोनिटरिङ गर्ने र पेन्डेमिकको केसमा हामीले भ्याक्सिनेसनका कुराहरू आउँछ। र त्यस पछाडि जुन चाहिँ पोटेन्सियल रिजर्भर छ प्याथोजेनहरूको त्यसमा चाहिँ प्याथोजेन र त्यसमा चाहिँ पपुलेसन घटाउने। जस्तै चमेराहरूमा थुप्रै त्यस्ता प्याथोजेनहरू छन् जुन चाहिँ पोटेन्सियली मान्छेमा जम्प गर्न सक्छन्। भनेपछि चमेरोको हेल्थलाई पनि हामीले मोनिटरिङ गर्नुपर्ने भयो, जसले गर्दा चमेरामा भएका त्यस्तो प्याथोजेनलाई हामीले मिनिमाइज गर्न सकियोस्। त्यस्तै गरेर अब इस्टाब्लिसमेन्ट अथवा पर्सिस्टेन्सको फेजमा हामीले हेर्ने भने इन्भेजिभ स्पेसिस अथवा एलियन स्पेसिसहरू इन्भेजिभ हुनको लागि पनि थुप्रै समय लाग्छ। अनि त्यो बिचमा सानो स्टेजमा अथवा थोरै ठाउँमा भएकै अवस्थामा त्यसलाई हामीले इराडिकेट गर्न सकियो अथवा अर्ली डिटेक्सन ऱ्यापिड रेस्पोन्स भयो भने त्यसलाई हामीले घटाउन सक्छौँ। त्यस्तै गरेर पेन्डेमिक अथवा जेनेटिकको केसमा पनि त्यो आउँछ। पहिला सुरुवातमा कोभिडकै केसमा पनि जब यो वुहानमा ओरिजिन भएको थियो सुरुवातको अवस्थामा यसलाई हामीले इपिडेमिक मानिएको थियो किनभने वुहानमा मात्रै थियो। त्यही बेलामा त्यसलाई त्यहाँ सिल गरेर अथवा त्यही हामीले लिमिट गर्न सकेको भएदेखि त्यो पेन्डेमिक स्टेज आउन सक्दैन थियो। केही प्रयासहरू भयो, रेस्ट्रिक्सन पनि भयो, ट्राभल रेस्ट्रिक्सन, लोकल लकडाउन पनि भयो, तर त्यो चाहिँ प्रभावकारी हुन सकेन, जसले गर्दा त्यहाँबाट बाहिर पेन्डेमिक भयो। र अब लास्ट स्टेजमा हामीले हेर्दा स्प्रिडलाई हामीले हेर्ने हो भने पनि
अब जब फैलिसक्यो सबैतिर फैलिसक्यो भने चाहिँ त्यसको इराडिकेट नहुन सक्छ, तर हामीले त्यसलाई कन्ट्रोल गर्ने र त्यसको पपुलेसनलाई घटाउने त्यो चाहिँ स्ट्राटेजी हुन्छ इन्भेजिभ स्पेसिसको केसमा। र अब पेन्डेमिकको केसमा पनि लगभग हामीले अहिले विश्वभरि जे गरिराखेका छौँ, किनभने वर्ल्ड वाइड भइसक्यो यो पेन्डेमिक नै भइसक्यो, र त्यो अवस्थामा हामीले के गरिराखेका छौँ त्यही नै त्यसका रेस्पोन्स स्ट्राटेजी हुन्। ट्राभल रेस्ट्रिक्सन भयो, र त्यस पछाडि अब आइसोलेसनका कुराहरू, भल्नरेबल र इन्फेक्टेड ग्रुपलाई हामीले आइसोलेट गर्ने, सोसियल डिस्टेन्सिङ, यिनीहरू चाहिँ केही कमन स्ट्राटेजी हुन् म्यानेजमेन्टको तर्फबाट हेर्ने हो भने। अब यी त भए समस्या, र त्यस पछाडि इन्भेजिभ स्पेसिस र बायोलोजिकल इन्भेजन बिचका केही सिमिलरिटिजहरू। अब सबभन्दा महत्त्वपूर्ण अथवा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यसको फ्युचर पर्सपेक्टिभ, समस्यालाई हामीले भविष्यमा कसरी समाधान गर्ने त भन्ने कुराहरू। अब यसमा योभन्दा अगाडि अथवा कोभिड पेन्डेमिक हुनुभन्दा अगाडि पनि यस्ता थुप्रै पेन्डेमिक भएका थिए र साइन्टिफिक रिसर्चहरू भएका छन्, र त्यसमा हामीले बायोडाइभर्सिटी पोइन्ट अफ भ्यूबाट अथवा पेन्डेमिक अथवा डिजिज पोइन्ट अफ भ्यूबाट थुप्रै रिसर्चहरू भएका छन्। र अब मैले एउटा सानो कोटबाट मैले सुरुवात गरिराखेको छु, र यो कोट चाहिँ यो इब्बिस भन्ने इन्स्टिट्युसन जुन चाहिँ बेसिकली साइन्स पोलिसी प्लेटफर्ममा काम गरिरहेका छ, र यसको फाउन्डिङ चेयरम्यान जाकिर अब्दुल हामिद, उहाँ चाहिँ मलेसियन गभर्मेन्टको साइन्टिफिक एडभाइजर पनि हो, चिफ साइन्टिफिक एडभाइजर। उहाँको भर्खर एउटा आर्टिकल आइरहेको थियो, त्यसमा चाहिँ मैले के भने, एज वी कम्पेयर अर थिङ्क अबाउट द पोस्ट पेन्डेमिक वर्ल्ड टु कम, द भोइस अफ साइन्टिस्ट निड टु बी हर्ड फार एन्ड वाइड। भनेको अर्थ अब यो साइन्टिफिक इभिडेन्सेसहरू अलरेडी छन्, र त्यसलाई हामीले यदि इम्प्लोय गर्न सक्यौँ भने पनि यसले चाहिँ पेन्डेमिक लगायतका अरू इन्भाइरोमेन्टल प्रब्लमहरू अथवा अरू हेल्थ इस्युजहरूलाई हामीले चाहिँ एड्रेस गर्न सक्छ भन्ने मेसेज हो यो। भनेपछि रियली साइन्टिस्टहरूले के भनेका छन् त? अब यसलाई मैले 4वटा पोइन्टहरूमा ब्रोडली, अब यस्ता थुप्रै पोइन्टहरू छन्, तर 4वटा ब्रोड पोइन्टहरूमा मैले यसलाई चाहिँ व्याख्या गर्ने प्रयास गरिराखेको छु। र यसमा पहिलो पोइन्ट चाहिँ ट्रेड रेगुलेसन नै हो, किनभने अहिलेसम्मको अनुसन्धानले के देखाइरहेको छ भने धेरै जस्तो पेन्डेमिक डिजिजहरू जिनोटिक छन् अथवा एनिमलबाट ओरिजिन भएका छन्, र जबसम्म हामीले एनिमलको इलिगल ट्रेडलाई कन्ट्रोल गर्दैनौँ, कम्प्लिटली ब्यान गर्न सक्दैनौँ, अथवा लाइभ एनिमलको ट्रेडलाई हामीले जबसम्म त्यसलाई मोनिटरिङ गर्न सक्दैनौँ, तबसम्म जिनोसिस अथवा जिनोटिक डिजिजको ओरिजिन कन्टिन्युसली भइरहेको छ नै भन्ने खालको छ। र त्यसले गर्दाखेरिमा अब नेपालमा पनि थुप्रै त्यस्ता इलिगल ट्रेडहरू छन्, र अघि हामीले एउटा पिक्चरमा देख्यौँ नेपाल अलरेडी अलिकति हाई रिस्क जोनमा छ, र अब इलिगल ट्रेड हुँदाखेरि इलिगल ट्रेडको लागि हामी वाइल्ड लाइफ हेबिटेटमा जानु पऱ्यो, त्यसले गर्दा वाइल्ड लाइफसँगको कन्ट्याक्ट, उनीहरूको सम्पर्क बढ्ने भयो, र त्यस पछाडि लाइभ एनिमलको मार्केट पनि सब्सटेन्सियली छ। र एउटा रिसेन्ट रिसर्चले पनि के देखाइरहेको छ, झन्डै यो 2012 र 2016 को बिचमा 11 मिलियन इन्डिभिजुअल्स चाहिँ लाइभ एनिमलहरू एक ठाउँबाट अर्को ठाउँमा लगिएको छ। त्यो भनेको अर्थ 1316वटा स्पेसिस छ, र त्यो लगभग 189 कन्ट्रीहरूबाट इम्पोर्ट एक्सपोर्ट भएको छ। अब यसले के देखाउँछ भने लार्ज एनिमलहरू चाहिँ इम्पोर्ट एक्सपोर्ट भइरहेको छ, लाइभ एनिमल। अनि त्यो लाइभ एनिमलहरू इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि बायोसेक्युरिटी मेजरहरू त्यति स्ट्रङ छैनन् अहिलेसम्म, इभन अमेरिकामा पनि त्यो समस्या छ। त्यसले गर्दाखेरिमा त्यो बायोसेक्युरिटी मेजर्सलाई अलिकति स्ट्रङली त्यसलाई फलो गर्न सकेमा हामीले जेनेटिक डिजिजहरूको ट्रान्समिसन र ओरिजिनलाई हामीले कम गराउन सकिन्छ भन्ने हो। र अर्को केसमा हामीले हेर्ने हो भने लोकल प्रोडक्सनको प्रमोसन गर्ने, जस्तै नेपालको केसमा हामीले हेर्ने हो भने नेपालको किन यति धेरै जोखिममा छ त बायोलोजिकल इन्भेजनको कन्टेक्समा हामीले हेर्ने हो भने, किनभने नेपालले अहिलेको मोमेन्टमा थुप्रै एग्रिकल्चर प्रोडक्टहरू बाहिरबाट इम्पोर्ट गरिरहेका छ। एग्रिकल्चर, एनिमल प्रोडक्ट, प्लान्ट प्रोडक्टहरू थुप्रै बाहिरबाट इम्पोर्ट गर्दाखेरिमा जति धेरै हामीले बाहिरबाट इम्पोर्ट गरिरहेका छौँ त्यति धेरै हाम्रो रिस्क फ्याक्टर हुन्छ, अथवा त्यति धेरै इन्भेजिभ स्पेसिस अथवा पेस्ट प्याथोजेन नेपालभित्र लिने सम्भावना बढी हुन्छ। अब त्यो अर्थमा चाहिँ हामीले यदि लोकल प्रोडक्टलाई प्रमोट गर्ने र त्यस पछाडि हाम्रो डिपेन्डेन्सी टु द एक्सटर्नल प्रोडक्टलाई घटाउने हो भने पनि हामीले यस्ता जेनेटिक डिजिज र त्यस पछाडि बायोलोजिकल इन्भेजिभ अथवा इन्भेजिभ स्पेसिसहरूबाट हामीले कम गराउन सकिन्छ भन्ने एक खालको इभिडेन्स छ। र अब यदि मैले जस्तो पिक्चरहरू देखाएँ यसमा मुख्यतः कुन कुन एनिमल अथवा कुन कुन ग्रुपका एनिमल्सहरू बढी इम्पोर्ट भइरहेको छ, एक्सपोर्ट भइरहेको छ लाइभमा हेर्ने हो भने, जस्तै लाइभ म्यामल्समा चाइना 1 नम्बरमा आउँदो रहेछ म्यामल एक्सपोर्ट गर्नेमा, र त्यस पछाडि एम्फिबियन
त्यस पछाडि बर्डहरूको लागि साउथ अफ्रिका अनि रेप्टाइल्सको लागि पेरु। अब यी कन्ट्रीहरूले म्यासिभ एमाउन्टमा चाहिँ लाइभ एनिमल्सहरू डेड होइन लाइभ एनिमल्सहरू चाहिँ उनीहरूले एक्सपोर्ट गर्दा रहेछन्। अनि यो कन्टिन्यू रहँदाको अवस्थामा यिनीहरूसँगै डिजिज पनि ट्रान्समिट हुने सम्भावना बढी हुन्छ। र अर्को महत्त्वपूर्ण कन्सेप्ट अथवा एउटा इनिसिएटिभ भनेको यो वान हेल्थ कन्सेप्ट हो। र यसमा बेसिक एजुम्सन यसको के हो भने अथवा बेसिक नोसन के हो भने हामीले मान्छेको हेल्थलाई मात्रै आइसोलेट गरेर मान्छेको हेल्थ अथवा ह्युमन हेल्थलाई म्यानेज गर्न सक्दैन। र मान्छेको हेल्थसँगै हामीले एनिमल हेल्थलाई जोड्नुपर्ने हुन्छ र त्यस पछाडि इकोसिस्टम हेल्थ अथवा त्यसलाई हामीले ओभरअलमा ह्युमन हेल्थ लाई प्लानेटरी हेल्थसँग हामीले इन्टरलिङ्केज गर्नुपर्ने हुन्छ। र इन्टायर एनिमल वर्ल्ड त्यस पछाडि इन्भाइरोमेन्ट हेल्दी छ भने मान्छेको हेल्थ पनि हामीले सस्टेनेबली त्यसलाई म्यानेज गर्न सकिन्छ भन्ने खालको हो। र यो इनिसियल्ली खास भेटेरिनरी साइन्टिस्टहरूबाट यो चाहिँ प्रपोज अगाडि र उनीहरूको मुख्य उद्देश्य थियो कि एनिमल डिजिजको म्यानेजमेन्ट गर्न र एनिमल डिजिजको म्यानेजमेन्ट एउटा पक्ष छ र त्यस पछाडि एनिमलबाट ह्युमनमा ट्रान्समिट हुने त्यो रिस्क त्यो दुईटालाई म्यानेज गर्नको लागि एकदमै इन्टरडिसिप्लिनरी र अहिले ब्रोडर एप्रोच चाहिन्छ जसमा साइन्टिफिक कम्युनिटी हुनसक्छ त्यस पछाडि साइन्स मात्रै नभइकन यसमा इकोनोमिक सोसियोलोजी त्यो पार्ट पनि इन्ट्रिग्रेट हुनुपर्छ। यो भयो भने मात्रै हामीले जेनेटिक डिजिजको ओरिजिन चाहिँ म्यानेज गर्न सक्छौँ भन्ने खालको यो इनिसिएटिभ हो। र यसमा अब अहिले थुप्रै रिसर्चहरू भएका छन् र थुप्रै इन्स्टिट्युसनहरूले यसलाई चाहिँ प्रमोट गरिरहेका छ अथवा फ्युचरमा यसलाई प्रमोट गर्न सकियो भने मात्रै जेनेटिक डिजिजहरू चाहिँ यसलाई घटाउन सकिन्छ भन्ने छ। र रिसेन्टली यो इबेसको एउटा सिनियर रिसर्चर्सहरू यिनीहरू सिनियर साइन्टिस्टहरूले पनि एउटा आर्टिकल लेखेको थिए र उनीहरूले पनि वान हेल्थ एप्रोच इन डिफ्रेन्ट लेभल अफ गभर्नेन्स भन्नुपर्दा ग्लोबलदेखि नेसनलदेखि लोकल लेभलसम्म चाहिँ यो वान हेल्थ एप्रोच प्रमोट गर्न सकियो भने चाहिँ हामीले मान्छेको हेल्थ प्लस नेचर र एनिमलको हेल्थलाई चाहिँ म्यानेज गर्न सकिन्छ जसले गर्दा जेनेटिक डिजिजको फ्रिक्वेन्सी चाहिँ घट्न सक्ने सम्भावना ग्लोबली हुन्छ भन्ने छ। र यसमा यो पिक्चरले के देखाइरहेको छ भने बायोडाइभर्सिटी बटममा हामीले बायोडाइभर्सिटी इकोसिस्टम छ र यसलाई हामीले प्रोपरली म्यानेज गरियो भने हामीले त्योबाट सर्भिस पाउँछौँ अथवा बेनिफिट पाउँछौँ र त्यो अवस्थामा हाम्रो ह्युमन वेलबिङ्स अथवा मान्छेको ओभरअल सेटिस्फ्याक्सन ओभरअल स्ट्यान्डर्ड राम्रो हुन्छ। यो माथिको पिक्चरमा देखाएको छ ह्युमन वेलबिङ्स भनेर। त्यसपछि अर्कोपट्टि रातो एरोमा हेर्नुभयो भने यदि नेचरमा हामीले प्रोपरली ट्रिट गरिएन भने हामीले नेचरबाट सर्भिस होइन डिसर्भिस पाउँछौँ अथवा नेचरबाट हामीलाई फिडब्याक हुन्छ त्यो चाहिँ नेगेटिभ फिडब्याक हुन्छ जसले गर्दाखेरिमा मान्छेलाई त्यसको नेगेटिभ इम्प्याक्ट पर्छ। र त्यो एउटा बेस्ट एक्जाम्पल भनेको कोभिड अथवा यो जेनेटिक डिजिज हो किनभने त्यो नेचरबाटै ओरिजिन भएको तर नेचरलाई हामीले मिसह्यान्डल गर्यौँ जसले गर्दाखेरिमा त्यो चाहिँ नेगेटिभ फिडब्याकको रूपमा आयो। यो अर्थमा यो दुवैका ओन हेल्थको कन्सेप्टमा हामीले राख्नुपर्छ भन्ने खालको र एउटा सिम्बोलिक पिक्चर हो यो वान हेल्थ एउटा ब्लोब अम्ब्रेला र जसमा चाहिँ थुप्रै कम्पोनेन्टहरू छ र जस्तै डिजिजका कुराहरू छन् त्यसपछि ह्युमन हेल्थका कुराहरू छन् र हामीले माथिपट्टि हेऱ्यौँ भने त्यसमा इन्भाइरोमेन्टल हेल्थ इकोलोजी भेटेरिनरी मेडिसिन पब्लिक हेल्थ ह्युमन मेडिसिन मोलिकुलर माइक्रोबायोलोजी हेल्थ इकोनोमिक्स यी सबै कुराहरू एकै ठाउँमा आउँछ। र त्यसले गर्दा मान्छेको डिजिज म्यानेजमेन्ट चाहिँ मान्छेमा मात्र लिमिट नभइकन यदि हामीले ओभरअल नेचर अथवा प्लानेटरी हेल्थलाई हामीले फोकस गर्नुपर्छ यसको अर्थ हामीले इन्भाइरोमेन्ट जोगाउनु पर्यो अथवा बायोडाइभर्सिटी जोगाउनु पर्यो र त्यसको लागि हामीले वाइल्डनेस एरिया बढाउनु पर्यो भन्ने खालको एउटा ओभरअल कन्सेप्ट हो। र यसमा यो वान हेल्थ इनिसिएटिभको बारेमा थुप्रै इन्स्टिट्युसनहरूले काम गरिराखेको छ यस्ता अनलाइन रिसोर्सेसहरू पनि हामीले थुप्रै भेटाउन सक्छौँ। र त्यसपछि अर्को थर्ड इम्पोर्टेन्ट पोइन्ट भनेको यो हाफ अर्थ इनिसिएटिभ हो र यो यसले मुख्यतः स्पेस बायोडाइभर्सिटी अथवा बायोडाइभर्सिटी कन्जर्भेसनलाई यसले एडभोकेट गर्छ र त्यसमा सबैले अहिले सबै साइन्टिस्ट अथवा साइन्टिफिक अथवा पोलिटिकल सेक्टरमा पनि एउटा के चाहिँ हामीले मानिआएका छौँ भने बायोडाइभर्सिटी लस ग्लोबल्ली एकदम अलार्मिङ रेटमा भएको छ र त्यो बायोडाइभर्सिटी लसले इकोसिस्टमलाई अलिकति इकोसिस्टम ब्यालेन्सलाई घटाइराखेको छ र त्यसले नेचुरल इकोसिस्टमलाई कोल्याप्स मात्रै गर्दैन कि ह्युमनको एक्जिस्टेन्सलाई पनि त्यसले सङ्कटमा पार्छ भन्ने खालको एउटा प्रोजेक्सन छ। र यसमा बेसिकल्ली स्पेसिस डाइभर्सिटी चाहिँ हेल्दी प्लानेटको लागि आवश्यक छ अथवा हाई बायोडाइभर्सिटी इज एसेन्सियल फर हेल्दी प्लानेट। अब हाई बायोडाइभर्सिटी कसरी मेन्टेन गर्ने त अहिलेको अवस्थामा एडअक सिचुएसनमा त्यो हुन सक्छ त भन्ने खालको छ। र अब एकजना लिडिङ साइन्टिस्ट र अहिलेसम्मको जीवितमा हामीले सबभन्दा बढी
एक खालको सिनियर अथवा लामो एक्सपिरियन्स भएका साइन्टिस्ट यु विल्सन उहाँको कन्सेप्ट हो यो हाफ अर्थ इनिसिएटिभ भन्ने र त्यसमा अहिले थुप्रै साइन्टिस्टहरू चाहिँ इन्भल्भ छ एउटा मिनिङ चाहिँ के हो भने मान्छे मिलियन्स अफ स्पेसिस मध्ये एउटा स्पेसिस हो र यसमा हाफ अर्थको कन्सेप्ट के हो भने हाफ अफ द अर्थमा हामीले प्रयोग गरौँ हाफ अफ द अर्थलाई हामीले प्रयोग गरौँ अनि हाफ अफ द अर्थ अनदर हाफ चाहिँ अरू मिलियन्स अफ स्पेसिसलाई छोडिदिउँ जसले गर्दाखेरिमा के भयो कि अब हामीले हाफ अर्थमा मात्रै हाम्रो एक्टिभिटीलाई लिमिट गर्यो यसको अर्थ के हो आधा भागलाई हामीले प्रोटेक्सनमा लैजाउँ त्यो समुद्रको आधा भाग अथवा जमिनको आधा भाग हामीले प्रोटेक्सन गरिदिउँ र त्यस पछाडि बाँकी रहेको आधा भागमा मात्रै हामीले यदि आफ्नो एक्टिभिटीलाई लिमिट गर्न सकियो भने बायोडाइभर्सिटी पनि कन्जर्भ हुन्छ र त्यस पछाडि इकोसिस्टम ब्यालेन्स पनि मेन्टेन हुन सक्छ भन्ने हो र यो विल्सन यसको एडभोकेट गर्ने साइन्टिस्ट यो विल्सन हो उहाँ 90 इयर्स बढी भइसक्नु भयो बट स्टिल एक्टिभ त्यस पछाडि उहाँलाई चाहिँ एउटा नेचुरल हेयर अफ डार्विन पनि मानिन्छ र बायोडाइभर्सिटीमा थुप्रै कन्सेप्टहरू थ्योरीहरू उहाँले चाहिँ प्रपोज गर्नुभएको छ हाफ अर्थ भन्ने एउटा किताब पनि एभाइलेबल छ यो अनुसार चाहिँ यदि हामीले हाफ अफ द अर्थ चाहिँ हामीले उतातिर एलोकेट गऱ्यौँ अथवा अरू अर्गानिजमलाई छोडिदियौँ भने पनि 85% अफ द स्पेसिस मात्रै हामीले कन्जर्भ गर्न सक्छौँ बाँकी रहेको अझै सकिँदैन भनिसकेपछि कमसेकम हामीले हाफ अर्थलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने अर्को एउटा इनिसिएटिभ भयो र त्यस पछाडि यो मेरो लास्ट पोइन्ट चाहिँ के हो भने ह्युमन पपुलेसन र इकोनोमिक ग्रोथ अब यो आफैमा एउटा डिबेट हो त्यही पनि एभाइलेबल इभिडेन्सले के देखाइरहेको छ भने यदि हामीले हाम्रो एक्टिभिटीहरूलाई इकोनोमिक ग्रोथ र ह्युमन पपुलेसनलाई म्यानेज गरिएन भने यो इन्भाइरोमेन्टल अथवा हेल्थ प्रब्लम कन्टिन्यू हुन्छ जस्तै उदाहरणको लागि ह्युमन पपुलेसन चाहिँ प्रब्लमेटिक हो भन्ने कुरामा यो धेरै अगाडि झन्डै 50 वर्ष अगाडि पब्लिस भएको मैले एउटा आर्टिकल कोट गरिरहेको छु कि यदि हामीले ह्युमन पपुलेसनलाई स्टेजमा त्यसलाई कन्ट्रोल गर्ने अथवा त्यसलाई हामी कन्ट्रोल गर्ने मेजरहरू इफेक्टिभली इम्प्लिमेन्ट गरिएन भने त्यसको समस्या चाहिँ पछि ठुलो हुन्छ भन्ने अब ह्युमन पपुलेसनको समस्याको बारेमा हामीलाई धेरैले जानकारी छ त्यस्तै गरेर इकोनोमिक ग्रोथको कुरा गरौँ अब यो अहिले ग्लोबल डिबेट हो तैपनि इकोनोमिक ग्रोथलाई मात्रै फोकस गरेर हामीले यदि हाम्रो एक्टिभिटीहरूलाई अगाडि बढायौँ भने इन्भाइरोमेन्टल डिग्रेडेसन अथवा बायोडाइभर्सिटी लस र ह्युमन हेल्थ डिग्रेडेसन त्यो हुन्छ नै भन्ने खालको हो मैले यहाँ एउटा एबेसको भर्खरै एउटा आर्टिकल पब्लिस भएको थियो त्यहाँका सिनियर रिसर्चरहरूको ग्रुपबाट र अब यो पेन्डेमिक रिसेन्ट पेन्डेमिक र त्यस पछाडि ह्युमन हेल्थ चाहिँ बेसिकल्ली यो जिडिपी ड्राइभन इकोनोमिक ग्रोथको कन्सिक्वेन्स हो अथवा त्यसको कारणले गर्दा भयो भन्ने अथवा समग्रमा भन्नुपर्दा बिजनेस एज युजल इकोनोमिक ग्रोथ र बायोडाइभर्सिटी इन्भाइरोमेन्टल कन्जर्भेसन यो सँगसँगै जान सक्दैन हो त्यसले गर्दाखेरिमा इकोनोमिक ग्रोथलाई फोकस मात्रै गर्ने एस्पेक्टलाई फोकस नगर्ने अथवा जिडिपी ड्राइभन इकोनोमिक ग्रोथले अब काम गर्दैन हो भनेपछि अब यहाँ के देखिन्छ भने जब इकोनोमिक ग्रोथ बढाउनु छ भने त्यो बेलामा हामीले रिसोर्सहरू बढाउनु पर्यो त्यसको युज र त्यस पछाडि क्लाइमेट चेन्ज आउँछ त्योबाट क्लाइमेट चेन्ज ल्यान्ड युज चेन्ज हुने भयो इन्भेजिभ स्पेसिस बढ्ने भयो त्यो गर्दा बायोडाइभर्सिटी लस हुने भयो र बायोडाइभर्सिटी लस भइसके पछाडि अन्य इन्भाइरोमेन्टल प्रब्लम ह्युमन हेल्थलाई असर गर्ने भयो र यसमा केही अब के गर्नु पर्यो त भन्दा अब जिडिपी बेस्ड इकोनोमीबाट अब हामी बिस्तारै इन्भाइरोमेन्टल र ह्युमन वेलबिङ्सको लाई पनि प्राथमिकता राख्ने खालको इकोनोमिक चाहिँ हामीले डेभलप गर्नुपर्ने भयो र त्यसको लागि अलिकति हामीले सेक्रिफाइस गर्नुपर्ने हुन्छ इकोनोमिक ग्रोथलाई घटाउने कुरा गर्नुपर्ने अब हामी अहिले इकोनोमिक ग्रोथ बढाउने कुरा गरिराखेको बेलामा इकोनोमिक ग्रोथ घटाउने कुरा गर्दा अलिकति अड जस्तो देखिहाल्ला तर रियालिटी त्यही हो किनभने इकोनोमिक ग्रोथले मात्रै हाम्रो इन्भाइरोमेन्टल अथवा हेल्थ सस्टेनेबिलिटी हुन सक्दैन त्यसको लागि डिफ्रेन्ट अब ट्रान्सफर्मेटिभ चेन्जेसहरू गर्नुपर्ने हुनसक्छ त्यो पोलिसीमा ल्यान्ड युज चेन्ज पछाडि हामीले इन्टरनेसनल ट्रेड रेगुलेसनका कुराहरू भयो भनेपछि अब जिडिपी ड्राइभन इकोनोमिक ग्रोथबाट हामी अन्यत्र जान सक्छौँ त भन्ने यो ठुलो क्वेसन हो तर अब केही कन्ट्रीहरूले त्यो अलरेडी स्टार्ट गरिराखेको छ र मैले एउटा सानो एउटा एक्जाम्पलको रूपमा मैले यो न्युजिल्यान्डलाई लिएँ र त्यसमा एउटा न्युज आएको थियो इकोनोमिक ग्रोथ इज एन अननेसेसरी एभिल एन्ड जस्टिन्डा आर्डन इज राइट टु डिप्रायोरिटाइज इट भनेपछि इकोनोमिक ग्रोथलाई डिप्रायोरिटाइज गर्यो भनेपछि केलाई प्रायोरिटाइज गर्यो त भने अब यसको केसमा बेसिकल्ली के हुने ह्युमन वेलबिङ्स र त्यस पछाडि इन्भाइरोमेन्टल ब्यालेन्सलाई चाहिँ यसले प्रायोरिटाइज गरियो र अब जस्टिन्डा आर्डन न्युजिल्यान्डको प्राइम मिनिस्टर हुन् र अब हामीलाई सम्झना छ कि न्युजिल्यान्ड अहिलेको कोभिडको रेस्पोन्समा पनि वान अफ द मोस्ट सक्सेसफुल कन्ट्रीको रूपमा हामीले यसलाई लिइन्छ र त्यो कन्ट्रीमा अब अहिलेको इकोनोमिक पोलिसी भनेको जिडिपीलाई डिप्रायोरिटाइज गरिएको छ
अब यिनीहरू हेर्दै गर्दा अब मेरो लगभग प्रेजेन्टेसनको म अन्तिम सेकेन्ड लास्ट स्लाइडमा छु र अब समय के हो भन्दा हामीले बायोलोजिकल इन्भेजन र त्यस पछाडि यो जुन पेन्डेमिक जुन छ नि यो सबै नै मान्छेको एक्टिभिटीको कारणले गर्दा भइरहेको छ अथवा मान्छे भनेको ग्लोबमा भएको मिलियन्स अफ स्पेसिस मात्रै एउटा स्पेसिसको एक्टिभिटीको कारणले गर्दा यो मिलियन्स अफ अदर स्पेसिसलाई समस्या भइरहेको छ र त्यस पछाडि यो दुईटा डिसिप्लिनहरू बिच थुप्रै सिमिलारिटिजहरू छन् जसले गर्दाखेरिमा एउटा डिसिप्लिनबाट अर्को डिसिप्लिनले त्यसले लेसन लर्न गर्न सक्छ र यदि त्यसमा इन्टिग्रेसन भयो भने दुईटै एस्पेक्टलाई पेन्डेमिक र त्यसपछि बायोलोजिकल इन्भेजन दुवैलाई हामीले चाहिँ एड्रेस गर्न सक्छौँ भन्ने हो र त्यस पछाडि जति चाहिँ हामीले नेचुरल रिसोर्स र त्यस पछाडि नेचुरल रिसोर्स एक्सप्लोइट गर्छौँ र इन्भाइरोमेन्टल डिग्रेडेसन गर्छौँ इन द नेम अफ इकोनोमिक ग्रोथ र नेगेटिभ फिडब्याक विल बी देयर नेचरबाट हामीलाई नेगेटिभ रेस्पोन्स हुन्छ र त्यो अवस्थामा ह्युम्यानिटीको एक्जिस्टेन्स पनि क्वेसनमा रहन सक्छ भन्ने खालको अहिलेसम्मको इभिडेन्सले देखाएको छ र त्यस पछाडि अब लास्ट पोइन्ट भनेको कहिलेकाहीँ साइन्टिफिक इभिडेन्सेस हुँदा हुँदै पनि रिसर्चरहरूले साइन्सलाई सुन्दैनन् र त्यस्ता थुप्रै इक्जाम्पलहरू हुन्छन् क्लाइमेट चेन्जदेखि लिएर अरू थुप्रै इस्युहरूमा त्यो छ तर यदि साइन्टिफिक इभिडेन्स रिसर्च र इम्पेरिकल डेटाहरूलाई हामीले हेर्ने हो भने फ्युचर अप्सन के हुनसक्छ त भन्ने अघि मैले देखाएका केही इक्जाम्पल बाहेक अरू थुप्रै त्यस्ताहरू फ्युचर अप्सनहरू छन् यदि जसलाई हामीले अनेस्टली इम्प्लिमेन्ट गर्न सकियो भने बायोलोजिकल इन्भेजन पेन्डेमिक यी बाहेक अरू पनि थुप्रै इन्भाइरोमेन्टल प्रब्लमहरूलाई चाहिँ हामीले एड्रेस गर्न सक्छौँ यो चारवटा चाहिँ मैले समराइज गरेको मेरो प्रेजेन्टेसनको समरी हो यो सँगसँगै मैले थ्याङ्क यू सबैजनालाई त्यस पछाडि अब केही हामीसँग केही समय छ क्वेसनको लागि उत्तमजी Thank you so much. तपाईहरु सबैजना हामी यहाँ 42 जना हुनुहुन्छ यो जुममा पार्टिसिपेट गरिराख्नु भएको साथीहरु सबैलाई थ्यांक यू सो मच अनि र आजको प्रेजेन्टर डाक्टर भरत बाबु श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद सुरुमा म सानो क्षमा चाहन्छु किनभने अलिकता टेक्निकल डिफिकल्टी भयो सुरुमा र चाहिँ यसलाई चाहिँ फेसबुकमा हाम्रो संस्थाको लाइभ पेजबाट चाहिँ लाइभ गर्न सक्दैन तर अर्कोबाट हामीले लाइभ गरिरहेका थियौं अब उहाँले चाहिँ विशेष गरेर भरत दाइले भनौं न यो पेन्डेमिकको कोभिड जस्ता महामारीको कारणहरु के हो र अब त्यसबाट बच्नको लागि के गर्नुपर्छ भन्ने बारेमा धेरै नै राम्रो प्रस्तुति दिनुभयो अब तपाईहरु जो पछि आउनु भएको छ उहाँहरुलाई थोरै सानो जानकारी गराउँ हाम्रो यो ग्लोबल इन्स्टिट्युट फर इन्टरडिसिप्लिनरी स्टडीज भन्ने एउटा संस्था करिब 1.5 वर्ष पुरानो संस्था हो यो चाहिँ एउटा इन्डिपेन्डेन्ट नन फर प्रफिट रिसर्च इन्स्टिट्युसन्स हो जुन चाहिँ नेपालको काठमाडौँमा छ र हामीले चाहिँ यो इन्टरडिसिप्लिनरी रिसर्चलाई चाहिँ प्रमोट गर्ने र एउटा राम्रो खालको भनौं न क्रेडिबल सालिएन्ट र लेजिटिमेट नलेजहरु प्रोड्युस गरेर एउटा नेपालको र बाहिरको डेभलपमेन्टल प्र्याक्टिस र पोलिसिजहरुलाई चाहिँ ट्रान्सफर्मेटिभ चेन्ज ल्याउने भन्ने उद्देश्य राखेका छौं र अब यस सन्दर्भमा हामीले यो लकडाउनको बेलामा यस्तै खाले कोभिड र त्यसकै सेरोफेरोमा विभिन्न विषयमा यसरी नै प्रत्येक हप्ता जस्तो विभिन्न क्षेत्रका विज्ञहरू रिसर्चरहरूलाई तपाईहरु सामु प्रस्तुत गरेर चाहिँ एउटा अन्तर्क्रिया गर्ने जमर्को गरेका छौं र अर्को सोमबार अब आजको एक हप्तापछि हाम्रो संस्थाका चाहिँ रिसर्च फेलो रेशम थापाले चाहिँ इकोनोमिक इम्प्याक्ट अफ कोभिड-19 अन टुरिज्म एन्ड रेमिटेन्स इन्साइट्स फ्रम नेपाल भनेर प्रेजेन्ट गर्नुहुन्छ अब म तपाईहरुले त्यसको चाहिँ जुमको एड्रेसहरु हाम्रो चाहिँ संस्थाको वेबसाइटमा वा फेसबुक पेजमा पनि राखिनेछ इफ यु हैव टाइम प्लिज जोइन अस र यति भन्दै म तपाईहरुलाई अब प्रश्न हजुर
प्रश्न उत्तरको लागि एकैछिन प्रश्न उत्तरको लागि म तपाईहरु सबैलाई अनम्युट गर्छु, हात उठाउनु होला अनि डाक्टर भरत बाबु श्रेष्ठलाई प्रश्न गर्नु होला। सर हैन